नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। खोटाङ जिल्लाका 28% मानिसहरू उज्यालोको स्रोतको लागि मट्टीतेलमा भर पर्ने गरेको केन्द्रीय तथ्याङ्क विभागको सन् 2011 प्रतिवेदनले देखाउँछ। आफ्नो क्षेत्रलाई बाँदर लड्ने ठाउँको उपमा दिइरहेका खोटाङ जिल्ला बाउनीडाँडा 4 यी बासिन्दा पनि विभागको प्रतिवेदन तयार हुँदा उज्यालोको लागि मट्टीतेल प्रयोग गर्ने वर्गमा पर्दथे। तर अहिले भने उनीहरू यो वर्गबाट विद्युत प्रयोग गर्ने वर्गमा उक्लिसकेका छन्, किनकि यहाँ गरिबी निवारण कोषको सहयोगमा बनेको साँपखोला लघु जल विद्युत आयोजनाबाट उत्पादित बिजुलीको प्रयोग गएको वैशाखबाट समुदायले गर्न थालेका छन्। बिजुली आएपछि यी समुदायमा देखिएको खुसीको कुनै सीमा नै छैन भन्दा फरक पर्दैन। समुदायका मानिसहरूमध्ये धेरै आफ्नो भेगलाई बाँदर लड्ने भिड सर उपमा दिँदा रहेछन्। उनीहरू कसैलाई पनि पहिले त लागेको रहेनछ कि उनीहरूको गाउँमा पनि कुनै दिन बिजुली बत्ती बल्नेछ। हाम्रो गरिब ठाउँमा बाँदर लड्ने ठाउँमा अघि बत्ती देख्नु पाइयो, सरकारले दिने रहेछ गरे हुने रहेछ। बाँदर लड्ने ठाउँमा गाडी पनि घर घरमा आइपुग्न आँट्यो अघि। मैले देखेको भारत जाँदाखेरि धरान कतारबाट थियो, हाम्रो थिएन, तर सरकारले हामी हेर्दो रहेछ यस्तो पाखा पर्वतमा पनि बोलिँदो रहेछ, तपाईँहरूले बालिदिनु भयो होइन। राष्ट्रिय प्रसारण लाइनबाट खोटाङ जिल्लाको 14 गाविसमा मात्र विद्युत पुगेको जिल्ला विकास समिति खोटाङले प्रकाशित गरेको जिल्ला पार्श्वचित्र 2011 देखाउँछ। हुन त त्यही वर्ष जिल्लाका थप 20 गाविसमा विद्युत पुर्याउने लक्ष्य पनि लिएको पार्श्वचित्रमा उल्लेख छ। यो गाउँमा त्यही वर्ष विद्युत आउने योजना भने रहेको देखिँदैन। कोषको आर्थिक सहयोग र गाउँलेहरूको मिहिनेतले भने 4 महिनामै उनीहरूको बिजुलीको सपना साकार बन्यो। यस्तो हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा यस्तो दुर्गम ठाउँमा अब तपाईँको काम गर्दा धेरै कठिनाइ भयो होइन, अब कठिनाइ छ, अब बाँदर लड्ने ठाउँमा काम गर्नु पऱ्यो र पनि हामीले हार खाइएन, गऱ्यो। अब तपाईँको 12-14 फिटको काठ बोकियो होइन, काठ चाहिँ अब हुन्छ, भोलि अब हामीले चाहिँ उज्यालो पाइन्छ, हाम्रो बत्ती बल्छ, बलेपछि हामीलाई कति चाहिँ अब गाउँ ढकमक हुन्छ। एउटा विकास राज्यले दिनु नसके पनि संस्थाले दिएको विकास चाहिँ गाउँमा ठुलो हुनेछ र हुन्छ, यो हामीले गर्नैपर्छ भन्ने हाम्रो प्रतिबद्धता साथ तपाईँको पुस महिनादेखि हामीले 4-5 महिनाको अन्तरालमा हामीले यो अस्ति जेठ 4 चाहिँ हामीले काम सकायौँ र बत्ती जलाइयो। 12-13 लाखको योजना हो होइन, त्यसमा अब 12 लाखको योजनामा उहाँ उता हाम्रो ठेक्का सम्झौतामा अडिट गऱ्यो होइन, अनि अब यो तपाईँको लङ्गी समानताको तालिमको लागि पनि छुट्टिएको छ, अनि होइन अब त्यो के भन्छ कृषिको पनि छुट्टिएको छ, यो स्वास्थ्यकै लागि हाम्रो यो समुदायको लागि, अनि त्यो तालिमको लागि, अनि अस्ति लङ्गी समानता महिला हक अधिकारको सम्बन्धमा तालिम गऱ्यो, अब कृषिको तालिम चाहिँ छिट्टै गरौँ भन्ने मैले सल्लाह दिएको छु प्राविधिक सरहरूलाई। यहाँको जलविद्युत आयोजना निर्माणको लागि कोष मार्फत भनेको चोमुलोङ सामुदायिक संस्थाले नै अग्रसरता लिएको हो। विद्युत आएपछि युवादेखि वृद्ध सबैको विभिन्न किसिमका आवश्यकता पुरा हुन पाएको छ। केटी पढ्नु पाएको छ, आई माइला गाड पिन्नु पनि पैताले पिनेको छ होइन, बटार्नु कसिङ्गर पनि फ्याँकेको छ होइन, अब ढाँट पिन्दाखेरि कसिङ्गर हुन्थ्यो पहिले होइन, कसिङ्गर सिट पिन्थ्यो, आजभोलि कसिङ्गर फ्याँकेर पिन्छ होइन, राति नि ढाँट नल पनि निफनेर राम्रै चामल निकाल्छ, राम्रै चामेल पनि सुपैदा छ, जति आयो मैले सुपैदा भयो, हामीले पनि सुपैदै छ नि, राम्रै छ, घरहरू पनि यस्तो फुल मैले पनि देखियो, नभए सापले टोक्थ्यो होला, किरा आउँथ्यो होला, अब दिन रात उज्यालो उज्यालो, दिन पनि उज्यालो, रात पनि उज्यालो। मोबाइल घरमै चार्ज गर्न पाउँछौँ, मोबाइलबाट रेडियो बजाएर समाचार सुन्न पाउँछौँ, विश्वभरको समाचार सुन्न पाउँछौँ, पढ्न पाउँछौँ बेलुका 9-10 बजेसम्म, अरू ल्यापटप टिभीहरू हेर्न पाउँछौँ। यो आउँदा यो आउनको लागि
हामीले चार महिनासम्म धेरै सङ्घर्ष गर्यौँ। खामो खाम्बाहरू पोलहरू बोक्नु पर् बोक्नु बोक्थ्यौँ। अब उल्टा नठोसिकन बल्दैन भने यो सामूहिक काममा अलिकति त्यो पनि हुन्छ। समूहमा काम गर्दाखेरि हरेक चिज बत्ती हामी बत्ती बाल्नका लागि सफल भयौँ। सरकारको धान नौ बोल बोल आइसक्यो, बालिसक्यो, राम्रो त भयो। अब हामीहरूले अब लाल बस्ती हेरेर छोरा छोरा नारीहरूलाई राम्रो भयो। अब उनीहरूलाई अब सुविधा हुन्छ। यति मात्र होइन, बिजुली आएपछि केही परिश्रमी वर्गलाई काम गर्ने थप समय मिलेको छ। किनकि बिजुली आएपछि साँझ पर्ने बित्तिकै दैनिकीलाई विराम लगाउनु पर्ने बाध्यता अब उनीहरूलाई छैन। बोलेपछि राति कपडा सिउनु आहार नदेख्नेलाई सकिन्छ। नानीहरूलाई पढ्नु ओर्नु कपडा सिउनु आफूलाई यसो भित्र बाहिर डुल्नु घुम्नु जातो पिन्नु ओर्नु सबै कुरो हामीलाई राम्रै छ। अहिले पर्दैन उता हाट बजार जानु, मटेरियल किन्नु पर्दैन, यसो मेसिनमा लाउनु मात्रै नै ल्याउनु पर्छ। बिजुली नहुँदा यहाँका मानिसहरूले मटेरियल लिन जान पनि हाट बजार नै धाउनु पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्। 50-60 रुपियाँ तिरेको मटेरियलको उज्यालो भन्दा यहाँका बासिन्दालाई सस्तो दरमा बाल्न पाइने बिजुली नै उत्तम लागेको छ। योभन्दा पहिला बत्ती बाल्न कुपी बाल्थ्यौँ होइन, कुपी कुपी बत्ती एउटा मात्रै बाल्थ्यौँ। त्यो पनि पैसा कति 50-60 रुपियाँ लिटर किनेर चाहिँ एउटा मात्रै बाल्न पाउँथ्यौँ। अब कति अन्धकार अन्धकारमा चाहिँ नि हाम्रो बुवा आमाले दुःख सुख जीवन चलाउनु हुन्थ्यो अन्धकारमा। अहिले यो बत्ती आएपछि हामीलाई यति फाइदा भएको छ कि विद्युतको प्रयोग गर्न थालेको केही समय मात्र भएकोले हुनसक्छ यहाँका बासिन्दाले बिजुलीको प्रयोग गरेर आयोजनका काम गरिसकेका छैनन्। तर अब उपलब्ध विद्युतको प्रयोग आयोजनको लागि समेत हुन सके यहाँका गरिब समुदायको आर्थिक स्तरमा समेत स्तरोन्नति हुने थियो। बर्दिया जिल्लाको विभिन्न क्षेत्रबाट धेरै पुरुषहरू कामको खोजीमा भारततर्फ मौसमी कामदारको रूपमा जाने चलन रहँदै आएको छ। देशभित्र रोजगारीको अभाव र वर्षौँदेखि गरिबीमा बाँच्दै आएका मानिसहरूको लागि भारत आयोजनको गन्तव्यको रूपमा रहँदै आएको छ। विश्व ब्याङ्कले सन् 2011 गरेको प्रक्षेपण अनुसार 20 लाखभन्दा धेरै नेपाली बाहिर काम गर्छन्, जसमध्ये 40% मानिसहरू भारतमा कामको लागि जान्छन्। मध्यपश्चिमका जिल्लाहरूबाट कामको लागि बाहिर जानेहरूमा करिब 70% गन्तव्य भारत हुने गरेको छ। यो क्षेत्रको बर्दिया जिल्लाका शशिराम आशामान लगायत धेरै आयोजनको खोजीमा भारतसम्म पुग्ने गर्दथे। मेरो जीवनमा मैले चाहिँ छिमेकी राष्ट्र भारतमा गएर केही कमाइकाज गरेर आउने गर्थेँ र त्यो कमाइकाजले मेरो चाहिँ सीमित घर परिवार चलाउनलाई मात्रै चल्थ्यो भने 12 जना घर परिवार र म एक्लो कमाउन जान्थेँ इन्डियाको ठाउँमा। मेरा भाइ बहिनीहरूलाई पढाउनु पर्थ्यो, तैपनि मैले चाहिँ पुर्याउन सकिरहेको थिएन। अहिले भने उनले एउटा मात्र होइन रोजगारीका अनेक स्रोत फेला पारेका छन्। जिल्लामा गरिबी निवारण कोषले आर्थिक वर्ष 2065-66 आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै कार्यक्रमको जगमा उनले यी विविध स्रोत भेटाएका हुन्। उनले कोष मार्फत गाउँमा गठन भएको पवित्र सामुदायिक संस्थाबाट पहिलो किस्तामा भैँसी किनेर पाल्न थाले। दोस्रो किस्ता लिएर उनले बङ्गुर पालिरहेका छन्। उनले अहिले माछा पालन पनि गरिरहेका छन्। उनीहरूको विभिन्न सामुदायिक संस्था मिलेर गाउँमा सञ्जाल समेत गठन भएको छ। पशु आहार तथा चारा बिक्री केन्द्रले सामुदायिक संस्थाका सदस्यहरूलाई निश्चित समय सीमा तोकेर उधारोमा समेत आहार तथा चारा दिने गर्छ। मैले चाहिँ सानो यो बङ्गुरको फार्म खोलेको छु। हामी सबै घर परिवार जनहरू मिलेर हामीले चाहिँ यो फार्मलाई सेवा सुसार गर्दै यहाँ भएका बुङ्गुरहरूको रेखदेख गर्दै हामी सपरिवार मिलेर नै हामीले यो कार्यहरू गरिरहेका छौँ र अहिले अब माछा पोखरी पनि रहिआएको छ र त्यो माछा पोखरीमा 1000 माछा हालेको छु र आशा छ 1000 माछाले केही मलाई चाहिँ आम्दानी दिनेछन् भन्ने म सन्तोषजनक नै छु। माछा हेरेर पनि म चाहिँ मेरो चित्त बुझेको छ र त्यस्तै प्रकारले मैले चाहिँ यिनी पाठाहरू जुन छ यो जेठको महिना हालेको पाठाहरू हुन्
मैले उन्नत जातको पाठाहरू ल्याएर हालेको छु र यो उन्नत जातले मलाई चाहिँ केही आम्दानी दिनेछ भन्ने मैले आशा राखेको छु र अहिले गरिबी निवारणबाट लिएको पैसाले मैले चाहिँ पहिलो ऋणमा मैले चाहिँ हामीले भैँसी ल्याएका थियौँ त्यो भैँसीबाट पनि हाम्रो आम्दानी भएको छ त्यस्तै पछिबाट हामीले चाहिँ यो बुङ्गुर पालन गरेका छौँ बुङ्गुर पालनले पनि हामीलाई आम्दानी देला भन्ने हामीलाई आशा लागेको छ र हाम्रो निम्ति गरिबी निवारण अर्थात् गरिबी न्यूनीकरण कार्यक्रमै एकदमै जीविकापार्जनको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आशाराम चौधरी भने कोष मार्फत गठन भएको अर्को सामुदायिक संस्था नवदुर्गामा सदस्य छन्। विगतमा उनको पनि रोजगारीको विकल्प भनेको भारत जानु नै रहेको थियो। इन्डिया पनि दोग्रियो कति फेर त नदोग्रेको होइन त्यहाँबाट इन्डिया जाने अब त देशीहरूको गाली खाने देश घर आउने फर्किने तरिक केही न केही त्यही भएर अब यस्तो यो अर्कै देशमा गएर कति दिनसम्म दगुरिन्छ कति रक्सा चलाइयो त्यो पनि थाहा छैन। तर अहिले आसाराम पनि बङ्गुर पालन र कुखुरा फार्ममा व्यस्त छन्। पहिले दैनिक छाक टार्न नै समस्या हुने गरेका उनले बालबच्चा बोर्डिङमा पढाउन थालेका रहेछन्। गरिबी निवारण संस्थाबाट धेरै टेवा पाएको छु किनकि यो उसैले गर्दाखेरि म यत्रो बङ्गुर फार्म खोलेँ त्यसपछि कुखुरा फार्म छ मेरो पहिले मेरो यो जग्गा पनि थिएन यस्तै व्यापार सानोतिनो गर्दा गर्दै यस्तो जग्गा पनि लिएको हामीले अहिले म पहिले थोत्रो साइकलमा हिँडिन्थ्यो अहिले म बाइकमा पनि हिँडिरहेको छु त्यो साइकलमा नभ्याएर त्यसपछि बाइकमा हिँड्ने पनि बनायो भनौँ बङ्गुरबाट राम्रो फाइदा हुँदो रहेछ जस्तै एउटा बङ्गुरबाट मेरो लगभग एउटै भुनीबाट 70,000 रुपियाँभन्दा तल झरेको छैन पैसा र त्यो बिरेबाट पनि लगभग 80,000 कम भएको छैन। यी मिलन सामुदायिक संस्थाका सदस्य अमर कुमारले पनि बङ्गुर पालन गरिरहेका छन्। 5 कट्ठा जग्गा जमिन मात्र भएका उनलाई विगतमा सो खेतको उब्जनीले वर्षभरि खान समस्या पर्ने गरेको रहेछ। तर अहिले उनले बङ्गुर पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउन खोजिरहेका छन्। उनले पनि सञ्जाल मार्फत पशु आहार सजिलोसँग पाइरहेका छन्। गरिबी निवारण कोषबाट जुन हाम्रो यहाँ पैसा आएको थियो र हाम्रो मिलन सामुदायिक संस्था बाट मैले चाहिँ 30,000 रुपियाँ ऋण लिएर मैले यो बुङ्गुर व्यवसाय गरेको हो र पहिला पनि मैले बुङ्गुर व्यवसाय गर्छु भन्ने मेरो ठुलो इच्छा थियो त्यतिखेर चाहिँ मनेर आर्थिक नभएको कारणले गर्दाखेरि मैले गर्न सकेको थिएन र अहिले जब मैले यो बुङ्गुर व्यवसाय सुरुवात गरेँ धन्य धन्य यो बच्चाहरू हालेको 7 महिना भयो खोर आफैले बनाएर त्यो 30,000 लोनभित्र नै खोर बनाएर र त्यही पैसाबाट मैले यो बङ्गुरको बच्चा 5 ल्याएँ ल्याइसकेपछि अहिले 7 महिना यतातिर मेरो बङ्गुर करिब करिब 80-85 किलोको एभरेजमा छन् भने कुनै 65-60 केजीको एभरेजमा छ। यिनीहरूलाई अब साँझ बिहान रेखदेख पनि गर्नुपर्छ पटक पटक गरिसकेपछि अहिले मैले 30,000 रुपियाँ लोन लिएकोमा अब लगभग मेरो यो बुङ्गुर व्यवसायबाट यो बुङ्गुर अहिले हाल यिनीहरूको मूल्य गर्ने हो भने 70-80,000 रुपियाँ बराबरको छ। त्यो भएको कारणले गर्दाखेरि अब सोझै म चाहिँ यो बुङ्गुरलाई 2 बुङ्गुर बेचेँ भनेपछि मैले लिएको पैसा फाइनल गरेर अरू मेरो शुद्ध चाहिँ मुनाफा हुन्छ र 2 पाठी पनि छ यो पाठीबाट अब 2-4 महिनापछि यिनीहरू बाली गइसकेपछि यिनीहरूबाट करिब करिब 9-10 बच्चाको हिसाबले पनि 2 पाठीले 18 बच्चा पाइदियो भने पनि करिब करिब 40-50,000 रुपियाँ हुन्छ बच्चाबाट नै भनेपछि म एकदमै सन्तुष्टि छु र अब मैले फेरि प्लस अब यति 5 बुङ्गुर मात्रै होइन अब अरू 5 बुङ्गुर पाल्ने भन्ने मैले उ गरिरहेको छु। अब यो मैले लिएको ऋण अलिकति बाँकी छ त्यसलाई तिरिसकेपछि फेरि 5 कोठा यता थपेर 5 माउर राख्ने र एउटा बेलन राख्ने अरू चाहिँ बुङ्गुर बढिया खालको बुङ्गुर राख्ने विचार गरेका छौँ। गाउँ गाउँमा गठन भएका यी सामुदायिक संस्थाले विपन्न परिवारलाई राहत मिलेको छ। स्थानीय साहु महाजनसँग धेरै ब्याजदरमा कर्जा लिनुपर्ने उनीहरूको बाध्यताको अन्त्य भएको छ भने सामाजिक र आर्थिक सुधारमा उनीहरूको क्रियाकलाप अगाडि बढिरहेको छ। विपन्न समुदायले कोष मार्फत पाएका अवसरहरूको सदुपयोग गरिरहेका छन्। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।